Hello guys, good morning from birgunj guys, and finally अहिले चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि guys, this is birgunj, you can see है साइडतिर फाट only फाट guys, and घाम एकदम मजाले चर्किरहेको छ, so that I was using this polarized glass, and there is guys मौसम एकदम रंगीन छ and सङ्गीन छ guys हैन। र आज चाहिँ म चाहिँ के छ मेरो एकजना दाइसँग चाहिँ आएको छु, क्या भने मोबाइल बनाउन गइरहेको छु guys है, and मोबाइल बनाउन गइरहेको छु। यहाँ के गरेर पुरा यहाँ चाहिँ पुरा हात खुट्टा धोएर पुरा चिटिक्क परेर मोबाइल बनाउन गइरहेको छु, यो मोबाइलमा भाइरस नपसोस् भनेर। So I know guys, and there is कुकुर पनि भाग्यो। Oh my god, how much कुकुर guys, and अब चाहिँ म चाहिँ के छ भन्दाखेरि मोबाइल बनाउन गइरहेको छु, and मिस्त्री इज वेयर इज मिस्त्री, हाम्रो मिस्त्री भाइ यहाँ इज हियर। एकदम यो काम नभएर अहिले चाहिँ टिकटक चलाएर बसिरहेको छ। ए ल भाइ मोबाइल के छ, यो मोबाइलको चाहिँ के छ, यो बनाउनु पर्यो। ल बनाउ त। यो त चाइना मोबाइल बन्दैन किन बन्दैन यो, के छ, कहाँ हेरेर कसरी नाम लेखेको छ यसमा हवाई, यो मोबाइल त पुरै चाइना हो। कसरी थाहा पायो यो मोबाइल अन पनि भएको छैन, के पनि भएको छैन, कसरी थाहा पायो यो चाइना मोबाइल हो? खै बन्दैन वेटी छ त यो मोबाइल त, बन्दैन हो। किनभने यो चाइना मोबाइल हो। अरे कसरी थाहा पाइदिनु? ओरिजिनल मिस्त्री हातमा मात्र समातेर नि थाहा पाउन सकिन्छ कि यो चाइना फोन हो कि होइन। यो मोबाइलको कपी गरेर क्या, मोबाइल त यो हवाईको हो, तर हवाई होइन, यो मात्र हवाईको त्यहाँ नाम लेखेर कभर सबर बडी सडी जस्तै बनाएर अनि यसलाई हवाई भनेर बेचिदिएछ कस्टमरलाई। कसरी हातमा राखेर कसरी थाहा हुन्छ यो कुरा? कस्टमरलाई मूर्ख बनाएर क्या। अब ओरिजिनल मिस्त्रीले हातमा समात्दा नि थाहा पाउनुहुन्छ कि त्यो मोबाइल चाइना छ कि छैन भनेर क्या। ए हातमा राख्न चाहिँ थाहा हुन्छ, हातमा राखेर थाहा हुन्छ। कस्तो फिल भइरहेछ यो, कस्तो फिल भइरहेछ? मिस्त्रीको आफ्नो आफ्नो अन्दाजमा हुन्छ। ओ एमजी, भनेपछि फाइनली यसको मोडल चाहिँ के हो? ल हातमा छापेर मोडल भन्नु पर्यो। केही मोडल छ गाइज फाइनली हैन, हि इज द मोस्ट एकदम एडभान्स्ड टेक्निसियन गाइज हैन। उसले चाहिँ ठ्याक्कै यो मोबाइल चाहिँ के छ हातमा राख्न साथ मोबाइलको मोडल नम्बर, उसको इएमआई नम्बरदेखि लिएर उसको जुन चाहिँ यो के भन्छ त्यसको भर्जनदेखि लिएर कुन त्यहाँभित्र चाहिँ यो फोटो छ कि छैन, के छ कि छैन, सब त्यहाँबाट निस्किन्छ गाइज होइन। इज द मोस्ट एकदम एडभान्स्ड टेक्निसियन गाइज होइन। एन्ड फाइनली के भयो भनेदेखि मोबाइल बन्ने भएन होइन, मोबाइल इज मोस्ट ब्युटिफुल एन्ड यु क्यान सी है, राम्रो छ। तर यो मोबाइल बन्ने भने किन हातमा राख्न साथ यो थाहा भयो यो चाइना मोबाइल गाइज होइन, तर मोबाइल चाइनामा बन्ने हो गाइज होइन। सो द्याट तर पनि हाम्रो टेक्निक हिसाबले भनेपछि यसो दायाँ बायाँ कुरा गर्ने भएन गाइज होइन। सो द्याट अब हामी मोबाइललाई चाहिँ के छ भनेदेखि अब त्यहाँ कता छ यो धानबारीमा फाल्न गइरहेको छ गाइज होइन। एन्ड सी यु इन नेक्स्ट भिडियो।